हाई हाई बापा म यो बस स्ट्यान्ड आइपुगेँ, यति गर्मी होइन यति गर्मी होइन तर उसै चाहिँ छाताबाट मलाई चढाएन, त्यो चाहिँ दुःख लाग्यो। मैले चाहिँ प्रशान्तको लागि यत्रो यार घाममा हिँड्ने डिसाइड गरेको, मेरो स्विटी, यसको नाम स्विटी है गाइज, मैले साइकलको नाम स्विटी राखिदिएको है त। बस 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 हो गया, चल गया। म हेन्छ, म भुडे भए आउँछ त, म हेन्छ, म सोचिन्छ त्यस्तै हुन्छ नि होइन। तिमी र म घुम्न जाउँला, अनि घामले मलाई सताउला, काली मलाई बनाउला, तिम्पी र तीको छाता उडाउला उडाउला। बल्ल आयो सिरिरि बतासै चल्यो लै लै उर्लाबारी बजारमा, म त नहिनु भन्दै थिए यस्तो तातो घाममा, जबरजस्ती गर्यो भुँडेले साथी भएसी सधैँ यस्तै हो। म घाममा हिँड्छु किनकि म खेम कुमार मगर हो, खेम कुमार मगरले घाममा हिँड्दा केही हुँदैन, स्लिडरै झरिसक्यो, अब म सुकेर ख्याउटे हुन्छु, ख्याउटे मलाई धनुष टङ्का लाग्छ अब। अनि राति एकान्त पाउनु हुँदैन, जुन देख्नु हुँदैन, हाम्रो रामले कल्पना गरेर गीत गाउन थालिहाल्छ क्या, कसैको मासु यहाँ यो सिटमा एकछिन घाममा राखेर बस्यो भने त कसो मेरो अमलेट बन्छ होला। हेलो गाइज, गुड मर्निङ, वेलकम ब्याक टु माई न्यू भिडियो। आज पनि म नयाँ लिएर उपस्थित भइसकेको छु, आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ म यहाँ ढाडतिर जाँदैछु, ताराबाट ढाडतिर है, 9 बज्न आँटिसक्यो, ढिलो हुन्छ, अनि फेरि मेरो चामल पनि सकिन्छ, अनि आन्टीले मलाई अदुवा टमाटर ल्याइदेऊ न भन्नुभयो, सो म ढाडतिर जाँदैछु, अदुवा टमाटर चामल लिएर आउनुपर्ने हुन्छ। सो गाइज, मैले चामल तरकारीहरू किनिसकेको छु, अनि पछाडि रिक्सामा मैले चामल तरकारीहरू लाएर जाँदैछु, किनकि साइकलमा त चामल बोक्न सक्दिनँ नि त, सो लेट्स गो, जाम है त। सो गाइज, अनि अहिले चाहिँ 9:50 भइसकेको छ, म अहिले अघि चामल लिएर आएँ, चामल यहाँ राखिरहेको छु, अनि खाना साना खाइसकेको छु मैले, अनि जुठो भएर त्यतिकै छु लिने, अहिले चाहिँ 9:50 भइसकेको छ, अनि अब म कलेज जानुपर्ने हुन्छ भक्का अब, कि आज हाम्रो घरमा खसीको मासु काट्दै हुनुहुन्छ, भरे आएर खसीको मासु पकाएर खाने हो गाइज। बाहिर त यस्तो घाम छ, अब जानुपर्ने हुन्छ मैले, अनि मेरो स्विटी, यसको नाम स्विटी है गाइज, मैले साइकलको नाम स्विटी राखिदिएको है त, स्विटी स्विटी। सो गाइज, म चाहिँ रुमबाट हिँडिसकेको छु, अनि आज म छिटै कलेज पुग्छु, बिकज मसँग स्विटी छ नि त, अनि मेरो स्विटी एकदम सन्चै छ, सन्चै छ, स्विटीले मलाई बोकेर लान्छ, अब छिटो छिटो जानुपर्ने हुन्छ, ल स्विटी अलिक छिटो कुद कुद। महापुल है त गाइज, महापुल, हाई हाई बापा म यो बस स्ट्यान्ड आइपुगेँ, यति गर्मी होइन यति गर्मी होइन। बसहरू टिकरहरू कस्तो है, मलाई बाटो छेको नि त, उर्लाबारी यो घाममा उर्लाबारीलाई कस्तो देखिएको छ, कसम यार यो गर्मी देखेर त म त के गरौँ भइसक्यो यार, कतिखेर कलेज पुग्ने यार, कलेज पुग्दा त म पुरै भिज्छु होला, तर यस्तो छिटो जानुपर्ने हुन्छ, मैले 10 बजिसक्यो यति छिटो हाँक्छु, अब यति छिटो हाँक्छु कसम, यो अगाडिको 2 रिक्सालाई त जित्छु जित्छु, सस जसरी भए जित्छु, एउटालाई त जितेँ, एउटालाई त मलाई माथि छोडेर गएँ क्या, एउटालाई त मैले छोडेँ पछाडि एउटा माथि पुगेको छ, त्यसलाई म भेट्छु अब, म कुरे युरेन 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 होइन लड्छ पछाडि मैले सञ्जीव, म ऊ त रिक्सालाई भेट्नु पर्ने क्या, रिक्सालाई टक्कर दिँदैछु ल, अब है म चाहिँ तरुण चोक पनि कटिसकेको छु क्या, रिक्सालाई भेट्छु भने क्या, एउटा त भेट्नै सकिनँ, खुट्टा मात्रै दुख्यो, अनि किनकि त्यो रिक्सामा भोग गयो क्या, उहाँ माथि पुगिसक्यो, अनि म चाहिँ यहीँबाट लेफ्ट लाग्नु पर्ने हुन्छ, मेरो तिख्रा मात्रै दुख्यो, तिख्रा दुख्यो, ओहो ओभर के छ यार, पसिना पनि आयो। सो अनि अहिले चाहिँ म कलेज अगाडि आइसकेको छु, यो टाइममै आइपुग्यो आज पनि, किनकि रिक्सासँग रेस खेलेको नि त, गफ गर्नु थाल्दा मात्रै हुन्छ, त्यसलाई म जित्थेँ क्या, अनि पछि त्यो खुल्ला पायो मेरो तिख्रा दुख्यो, अब चाहिँ म भरे भेट्छु ल गाइस, आफ्टर 6 आवर पढेर भेट्छु है त गाइस, आज आउने बेलामा पनि भेट्छु, हाम्रो कलेज यहीँ हो, बाई बाई। ए फ्यु मोमेन्ट्स लेटर, सो गाइस हाम्रो कलेज छुट्टी भयो, हेलो विशाल, कलेज छुट्टी भनेको सर फेरि आउनु भएछ, केही छैन पढ्नु त। Cheating karta hai tu. What?
फाइनल्ली एक बजे त कसले छुट्टी भयो हिँड्दै जाउँ चल्छ ल हिँड्दै जाने भयो आज घुँडु एक्लै छ अरे ल घुँडुको लागि यति घाममा अब घाममा भुँडुको लागि यति गर्नुपर्ने भयो होइन सो गाइज यस्तो घाममा अब हामी पर्सनको लागि हिँडेर जाँदैछौँ होइन पर्सन तर उसले चाहिँ छाताबाट मलाई चढाएन त्यो चाहिँ दुःख लाग्यो मैले चाहिँ प्रसन्नको लागि यत्रो यार घाममा हिँड्ने डिसाइड गरेको उ चाहिँ एक्लै छाताबाट ल्याएर यहाँ हो कि होइन ल्याएको छु मैले जस्ट भनेको मात्र पर्सनलाई पर्सनले मलाई ओड भनेन नि त त्यही भएर अनि आज चाहिँ हाम्रो अघि नै छुट्टी भइसकेको थियो फेरि पौष सर आउनु भएछ अनि डोज रेट त्यो पत्ता लगाउ ए सरी ड्रग के ड्रग डोज होइन ड्रग डोज क्यालकुलेट गर्न सिकाउनु भयो अनि उठ्यो आँप पाकेछ केटा हो त्यसलाई ढक्कै दिन्छ पाकेछ त अनि होइन पाकेछ भन्नु पाउँदैन सो हामी सर्टकटबाट आएको अनि सबैजना अगाडि गइसक्यो ल अस्ति यहाँ कति राम्रो थियो यस्तो लेउ बसेछ यार यो खत्तम भएछ यो धानको बिउ पलाउँदैन होला अब के हो यो यार यस्तो खत्तम भएछ अनि हामी चाहिँ हिँड्दै जाँदैछौँ अनि केटाहरू कस्तो डिल यस्तो डिलमा केटाहरू साइकल कुदाउँदै लाँदैछ कडा हो केटाहरू अनि हाम्रो पर्जलले चाहिँ घर गएको छ है है पर्जललाई मिस गरिरहेको छैन पर्जलले मिस गरिरहेको छौँ तर मुला भोलि प्र्याक्टिकल हुने रे मलाई तिमी नआउनु नपाउने भयो यार केही छैन पैसा गर्नुपर्छ त्यही कुखुराको सुली हेर त लानुहुने हो कुखुरा अस्ति चिरिहालेको हामी यो कहाँ आएको कोचेप्रामा आइसकेको छौँ अनि हाम्रो अगाडि शिवनारायण छ धेरै पछाडि शिवनारायण आएको अनि अहिले चाहिँ हामी कहाँ भने तरुनी चोक निस्किन आँटेको छौँ तरुनी चोक निस्केर चाहिँ हामी फेरि घाममा हिँड्नुपर्ने हुन्छ र त्यही रोड अहिले चाहिँ यो चेपमा निस्केको तर पर्सनले मलाई छाताले ब्लक गर्ने दिएको छैन यार ओ शिवनारायण अलिक बिस्तारै जाऊ है मलाई टिफरले हान्ला नि भनेको त रो उपर छ बस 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 हो गया चल गया हेर्नु भयो अनि यहाँनिर चाहिँ के काम हुँदै रहेछ आज ट्रकको बिच बाटोमा यो ट्रक ल निकेश ट्रकको बिच बाटोमा यो ट्रक राखिदिएको छ अनि त्यहाँबाट चाहिँ ऊ त्यो के भन्छ त्यो क्रेनले ऊ त्यसरी के झिक्दै फाल्दैछ क्या झिक्दै फालेर लाँदैछ सायद ट्रान्समिटर होला अब गर्मी धेरै भयो यार घरमा फ्यान चल्दैन भोल्टेज नपुगेर फेन चुइक मात्रै गरेर राख्छ अनि गर्मी यस्तो छ 38 डिग्री सेल्सियसको गर्मीमा हिँडाइ छ यस्तो भुँडेले मलाई अघि माया गरेन भनेको छाता उडाउन आउँछ अहिले चाहिँ यस्तो खुसी लागेको छ मलाई भुँडो देख्दा ए हो ओ राम तिमी कति हेन्छौ रहेछौ है है अहिले त भन्नै पर्दैन त्यही भएर भुँडेले मलाई माकुरी म हेन्छौँ छु म हेन्छौँ छु रामलाई हेन्छौँ नभन अब खेल्दैछ होइन भुँडी जसलाई पनि मान्छे चाहिँ मै अलिक बढी हेन्छौँ भइदिउँ भन्ने लाग्छ कि क्या हो होइन किन भाइ किन भाइ किन भुँडे भन होइन किन त्यस्तो मलाई त्यस्तो लाग्दैन त म आफू जस्तो त्यस्तो लाग्छ भुँडेलाई त्यस्तो लाग्छ मलाई चाहिँ कहिले यस्तो कुरा लाग्दैन क्या किनकि अब हेन्डसम नहुनेहरूलाई पो अब म हेन्डसम भइदिए हुन्थ्यो जस्तो अलरेडी छु नि त होइन चिताङजी उतार भन्दा राम्रो हुन्छ होला गोरु भाइ भनेपछि म पनि हेन्डसम रहेछु मलाई त्यस्तो लाग्दैन म हेन्डसम हो भुँडे भाइ उता त म हेन्डसम हो बल्ल अब आयो सिरिरी बतासै चल्यो लै लै उर्लाबारी बजारमा म त नहिनु भन्दै थिए यस्तो तातो घाममा जबरजस्ती गर्यो भुँडेले साथी भएसी सधैँ यस्तै हो है गीत खतरा छ नि चलते चलते हाम राधिका आइपुग्यौँ अनि केटाहरू निकेश अनि उता लक्ष्मण हामी भन्दा अगाडि आएर बसिरहेको थियो चलाउने ए म त भुँडेले रिक्सा चलाउन आँट्यो भनेर फेरि पछाडि बस्दिन आँटिरहेको थिएँ नि तर म कसम रिक्सा चलाउँदै भनेको रिक्सा कुदाइदिन्छु क्या मलाई रिक्सा चलाउन आउँछ स्कुटीभन्दा सजिलो हुन्छ स्कुटीलाई थाम्नुपर्छ रिक्सा थाम्नै पर्दैन ए कत्रो कराएको यो टिपर त्यो गाई जहिले चाहिँ हामी उर्लाबारी आइसकेको छौँ अनि लक्ष्मण र निकेश अगाडि गइसक्यो त्यसका बाजे यस्तो गर्मीमा त आमामामामा यार गर्मी भएर त कसो भनेको मेरोमा 10 लिटर पानी थियो ल 10 लिटरै झरिसक्यो अब म सुकेर ख्याउटे हुन्छु ख्याउटे मलाई धनुष टङ्का लाग्छ अब
कसम भनेको यार, यस्तो गर्मी छ यस्तो गर्मी छ, तर पनि म घाममा हिँड्ने हो किनकि म खेम कुमार मगर हो नि त। होइन बुढे, म घाममा हिँड्छु किनकि म खेम कुमार मगर हो, खेम कुमार मगरले घाममा हिँड्दा केही हुँदैन। ल प्रशान्त चाहिँ यहीँबाट जान्छ, उँधो जान्छ अनि ऊ ल निकेशलाई छोडेर आइसकेको छ हाम्रो लक्ष्मण पनि। ऊ त्यहाँ थार रहेछ यार, ब्ल्याक ब्ल्याक थार रहेछ। ओ म बसिसकेको छु साइकलमा, म बसिसकेको छु गाइज पारी त्यो डाँडामा, हेर घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउँला अनि घामले मलाई सताउला काली मलाई बनाउला तिम्पी र तीको छत्ता उडाउला उडाउला। गीत त खत्रो गाइदिन्छु नि म पनि फेरि हो कि न। तर हाम्रो राम चाहिँ सिङ्गरै हो है, रामलाई गीतमा इन्ट्रेस्ट छ, आज जस्तो हामीलाई भ्लगमा इन्ट्रेस्ट छ रामलाई त्यस्तै गीतमा इन्ट्रेस्ट छ यार। केटो अघिदेखि आउँदादेखि गीत सुनेर आएको, गीतै सुनिरहेको छ अनि हमको जिन्दा मत छोडो सालो, हमको मन्दिरका घण्टा है कि कोही भी आके बजा जाता है। अनि राति एकान्त पाउनु हुँदैन, जुन देख्नु हुँदैन, हाम्रो रामले कल्पना गरेर गीत गाउन थालिहाल्छ क्या। आई होप एक दिन सिङ्गर बनेको देख्न पाऊँ है राम। अनि लक्ष्मण चाहिँ के भन्ने हो, पाइलट पाइलट बेलुका हामी भेटनरी डक्टर भन्ने होला न बेलुका हामी। सो हाम्रो सङ लवणी आइसकेको छ हो कि होइन, या सिङ्गर सिङ्गर हाम्रो टिमको सिङ्गर उयो। अनि अहिले चाहिँ हामी राम लक्ष्मणको रुममा आइसकेको छौँ, अब मैले यहाँबाट जानुपर्ने हुन्छ किनकि एकदम धेरै घाम छ, एकदम धेरै घाम छ। म यार ऊ पनि लास्ट गर्नु भएर बसिरहेको छ अनि ऊ पनि छाता उडेर टक्क बसिरहेको छ अनि के भन्छ त्यो छत्ता बोकी लैजाऊ है घाम लाग्ला बाटैमा भन्ने गीत गाउनुपर्छ होइन अब। तर उसलाई ओइ तिमीलाई सबैभन्दा कुन गीत मनपर्छ, हिन्दी मनपर्छ होइन, नेपाली पनि के भन्छ त्यो अलिक सेन्टिमेन्टल खालको माया पिरातीमा डुब्ने खालको चाहिँ मनपर्छ, अनि उसलाई नि मनपर्छ नि गीत चाहिँ हो कि होइन, सबैलाई मनपर्छ नि गीत त। ल गाइस म चाहिँ यहाँबाट जानुपर्ने हुन्छ, ल बाई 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 लक्ष्मण, बाई बाई राम, बाई बाई प्रज्वलले तिमी पनि बाई बाई भन्दै गर अब। ल बाई ल केटा हो बस ल ल म यहाँ जान्छु एकदम एकदम स्पिडका साथ जानुपर्ने हुन्छ मैले, तर म यहाँ यो सिटमा एकछिन घाममा राखेर बस्यो भने त कसम मेरो अमलेट बन्छ होला। म माउपुल आइपुगेँ, यहाँ माउपुल छ है, अनि अहिले क्या हाइवेमा धेरै धेरै धुलो खुवाउँछ किनकि गाडीहरू धेरै हिँड्छ नि त, अनि धुलो उडिरहेको हुन्छ अनि यो गाडीबाट निस्केको धुवाहरू बनाइरहेको हुन्छ। सो अहिले चाहिँ म तारापारी आइसकेको छु अनि हाम्रो उखु बेच्ने अङ्कलको पसल, तर यस्तो गर्मीमा चाहिँ लास्ट बिग छ होला कस्तो भनेको, यस्तो गर्मी छ अनि उखु झोल त मिठो हुन्छ नि त, तर मेरो चाहिँ दाँतले लास्ट दुःख दिन्छ, दाँत लास्टै दुख्छ अनि बिहान भने उल्टीबाट चामल लिएर गएको हो। अनि आज छिटै छुट्टी भयो, हाम्रो ब्रेक टाइममै छुट्टी भयो सर हुनु न, अनि गर्मी एकदम धेरै छ क्या क्लासमा त, पुरै पसिनाएर हुन्छ फ्यान चलिरहेको हुन्छ र पनि के गर्नु है, मेरो नाकबाट पसिना झर सकेको छ अनि नि गाई कस्तो आँखा पोलिरहेछ क्या, सिधा हेर्न सकेको छैन, यो सब प्रदूषणको कारणले हो, गाडीको धुवाहरू अनि यो तलको एकदम टेम्परेचरले गर्दा हो, हाई टेम्परेचरले गर्दा मैले यसरी सिधा हेर्न सकिरहेको छैन, लास्टै आँखा दुखिरहेछ, बट केही छैन म रुम आइपुगिसकेँ अब चाहिँ। आहा रुम आइपुगेपछि त पनि भित्र गर्मी हुन्छ के गर्नु है, रुम आइपुगेर पनि अलिकति शीतल चाहिँ हुन्छ, यस्तो घाम हुँदैन त्यही हो। म रुम आइसकेँ, मेरो स्विटी पनि लास्टै तात्तिरहेछ, स्विटीको पछाडिको खुट्टा पनि तात्तिरहेको, अगाडिको खुट्टा पनि तात्तिरहेछ अनि पुरा बडी पनि तात्तिरहेछ, बट क्युट देखिरहेछ स्विटीलाई चाहिँ, अनि म चाहिँ अब भित्र जानुपर्ने हुन्छ, उफ यस्तो गर्मी छ। सो गाइज अहिले चाहिँ म रात पनि आँटिसकेको छ धेरै पछि भिडियो, अनि भिडियो एडिट गर्न आँट्दैछु अहिले चाहिँ, 7 बजे हाल्छु भनेको थिएँ, कहिले 7 बजे हाल्न सकिनँ, कहिले 10 बजे, कहिले 9 बजे, कहिले 8 बजे, कहिले कहाँ मात्रै 7 बजे, त्यहाँभन्दा छिटो चाहिँ हाल्नु मन लाग्दैन, त्यही भएर अलिक मेरो अचेल एउटा निश्चित टाइम हुँदैन, बट बेलुका आउँछ भिडियो है। अनि अहिले चाहिँ म भिडियो एडिट गर्दैछु, हो म त नाङ्गै छु त त्यहाँ, नाङ्गै छु है, हिजोको भिडियो है, हिजोको भिडियो चाहिँ छोटो छोटै भएछ अनि आजको पनि छोटो छोटै छ भिडियो, त्यही त ओभर गर्मी चाहिँ यार, बाहिर भिडियो गर्न सकिँदैन, बाहिर हिँड्दा भिडियो गर्न सकिँदैन, त्यही भएर प्रब्लम हो। अनि फ्यान पनि लिचुक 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 मात्रै चल्छ, धेरै अब भोल्टेज पुग्दैन क्या, यतिखेर सबले फ्यान चलाउँछ अनि लाइन गएर अहिले भर्खर लाइन आएको, अब चाहिँ भिडियो एडिट गर्नुपर्ने हुन्छ फर्स्ट अफ अल हस्।
सो गाइज अहिले चाहिँ मैले भिडियो पनि अपलोड गरिसकेँ अनि अहिले चाहिँ खाना खानु बसेको छु के हेरे हो अनि यो चाहिँ खाना नखाने अरे आज पूजा खानु गएको थिएँ भाइ अनि खाजा नखाए खाना नखाने अरे यो भोलि बिहान उठेर मलाई बक्लाको बक्लाको भन्नु ल यो थाहा छ त्यसले मलाई अनि हेर्नु त आज खसीको मासु ओ खसीको मासु वा खसीको मासु अनि खाना एकदम मिठो छ आन्टीले ल्याइदिनु भएको थियो आज हाम्रो घरको खसी काटेको नि त खसी काटेको उयो त नाच्दैछ उसको खसीको मासु खानु पायो भनेर नाच्दैछ अनि तपाईँहरू पनि को खसीको मासु खानुहुन्छ ल खानु है झिकेर ल टक्क टक्क टिपेर ल मेरो साथीहरू पनि खाऊ है टिपेर अनि म पनि खाँदैछु है खसीको मासु ल ल चेस लगाइ खसीको मासु चेस सो गाइज हिजो बेलुका चाहिँ म त्यत्तिकै सुतिहालेको छु खाना खाएर अनि फोन चलाएर त्यत्तिकै निदाइहालेको छु अनि दिस इज नेक्स्ट डे अनि आज चाहिँ म एकदम गर्मी छ अनि कलेज जानु आँटेको धेरै गर्मीको कारण सानसानो अब भनौँ न अरू स्कुलहरू बिदा भयो बुधबारले बिदा गरिदियो सबै स्कुलहरू हाम्रो त कलेज बिदा हुँदैन किनकि हामी अलिक ठुलो मान्छे हो नि त केटाकेटीहरूको बिदा गरेँ त्यही भएर भाइलाई लिएर जानुपर्नेछ आज चाहिँ भाइ पनि मेरो कलेज जानु एकदम रेडी छ हेल्लो भन्दै नि त अनि आज हिँडेर जानुपर्ने छ साइकलमा जानु नि हुँदैन अब हेरौँ कतिको घाम हुन्छ के हुन्छ कलेजमा सरहरूले के भन्नुहुन्छ अनि आज बजारतिर नि काम छ के हुन्छ लु हेरौँ गाइज अब कस्तो हुन्छ कुन तरिकाले गइन्छ बट आजलाई चाहिँ भिडियो यति नै यो भिडियोमा चाहिँ यति नै फेरि नेक्स्ट एपिसोड आजको भिडियोमा भेट्नुपर्छ मतलब आज होइन भोलिको भिडियोमा भेट्नुपर्छ बाँकी चाहिँ भोलिको भिडियोमा है त गाइज बाई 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 बाई